आवासका लागि आवाज यो हो कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म नारायण तिमल सना। दर्शकवृन्द, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भएको 2 वर्ष पूरा भयो। यो 2 वर्षमा आवास पुनर्निर्माणको कामले बिस्तारै बिस्तारै गति पनि लिएको छ। विभिन्न समस्या र चुनौती अनि बहानाका कारण पुनर्निर्माणको प्रगति सन्तोषजनक भएन भनेर विभिन्न खालका टीका टिप्पणीहरू हुने गर्छन्। सरकारी पक्ष भन्छ हामीले काम गरिरहेका छौँ, राजनीतिक पक्षले भन्छ संकल्प र प्रतिबद्धता पुनर्निर्माणमा हाम्रो लगातार जारी छ। सहयोगी संस्था, डकर्मी, घरधनी अनि प्राविधिकहरू पनि सक्रिय छन् आवास पुनर्निर्माणमा। तर पनि पुनर्निर्माणले तीव्र गति लिन सकेको छैन। आखिर समस्या कहाँ छ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म भुसाल। स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। पुनर्निर्माण प्राधिकरण गठन भएको 2 वर्ष पूरा भयो। हजुर। 2 वर्षको अवधिमा पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणमा कतिको प्रगति गरेको छ? विगत 2 वर्षको समीक्षा गर्ने हो भने धेरै कुराहरू उल्लेख्य रूपले चाहिँ प्रगति भएका छन् र कतिपय कुराहरू अपेक्षित गतिमा जान सकिरहेका थिएनन्। अब अहिले चाहिँ धेरै कुरा ट्र्याकमा पनि आएको छ। अलिकति मैले संक्षेपमा भन्नुपर्दाखेरि यो 2 वर्षको अवधि हाम्रा लागि चाहिँ एउटा सिकाइको समय त रह्यो भने निरन्तर भइराखेका राजनीतिक सङ्क्रमण, नेतृत्वको सङ्क्रमणदेखि लिएर अन्य कारणहरूले गर्दाखेरि पनि हामी यसभन्दा अझ धेरै अगाडि पुग्न चाहिँ सक्थ्यौँ। त्यो गतिमा चाहिँ पुग्न सकिरहेको छैनौँ। तर पनि अन्तर्राष्ट्रिय परिदृश्यहरूलाई, यसै किसिमका पुनर्निर्माणका अन्तर्राष्ट्रिय अभ्यासहरूलाई चाहिँ हेर्दाखेरि हामीले मात्र यो भनिरहेको छैनौँ। अहिले चाहिँ सबै अन्तर्राष्ट्रिय विकास साझेदारहरूले पनि नेपालको पुनर्निर्माणको गति सही दिशामा छ र सही गतिमा छ। सुरुमा केही अल्मलियो तर अहिले एकदमै राम्रो ट्र्याकमा छ भनेर नै सबैतिरबाट चाहिँ त्यसको पृष्ठपोषण आएको चाहिँ हुनाले हामी अहिले चाहिँ सन्तोष गरिरहेका छौँ। धेरै खुसी भइसकेका छौँ। पछिल्लो समयमा काम अलिकति अगाडि बढेका छन् र बीचमा जुन नेतृत्वको कुरा गर्नुभयो, पोलिटिकल क्राइसिसको कुराकानी गर्नुभयो, नेतृत्व ती 3टा नेतृत्व चेन्ज भए पुनर्निर्माण प्राधिकरणमा। हजुर। विशेष गरी ओभरअल पुनर्निर्माणको कुरा भन्दा पनि भूकम्पले क्षति पुर्याएका, भूकम्पबाट पीडित बनेका लाभग्राहीहरू, विशेष गरी निजी आवास पुनर्निर्माणको कुरा गरौँ। अहिले पछिल्लो समयमा समग्रमा त राम्रो छ, तर आवास पुनर्निर्माणको पछिल्लो अवस्था कस्तो पाउनु भएको छ? यो आवास पुनर्निर्माणको गतिको कुरा गर्दाखेरि पनि म अलिकति पछाडि जान चाहन्छु। हामीले जति बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको 4 महिना जति हामीले 16-17वटा कार्यविधिहरू, नीति, नियम, यसको चाहिँ विपद पछिको पुनरुत्थानका ढाँचा बनाउनमा चाहिँ लगायौँ। यसको अर्थ त्यसपछिका झन्डै 18 महिना जति चाहिँ हामीले काम गऱ्यौँ। त्यसमा सुरुको चरणमा लाभग्राहीहरूको पहिचान गर्ने 12.5 लाख परिवारमा गएर उहाँहरूको घर, क्षति भएको घरको चाहिँ फोटोदेखि सामाजिक आर्थिक तथ्याङ्क सङ्कलन गर्ने, उहाँहरूको चाहिँ त्यो तथ्याङ्क प्रशोधन गरेर चाहिँ लाभग्राही पहिचान गर्ने। पहिचान गरिसकेपछि सबैलाई बैंक खाता खोलेर पहिलो किस्ता दिने काममा हाम्रो चाहिँ पूर्वार्ध धेरै खर्च भयो। पहिलो 1 वर्ष चाहिँ यसै प्रक्रियामै गयो। अलिकति समस्या कहाँनिर रह्यो भनेर भन्दा हामीले चाहिँ जति बेला पहिलो किस्ताको रकम बाँड्दै थियौँ त्यतिखेरै सबै 31 जिल्लामा पुग्ने गरी इन्जिनियर चाहिँ खटाउन सक्नु पर्थ्यो। तर चाहिँ त्यो गर्न सकिएन विविध कारणवश। अहिले हामीले 31 जिल्लाको कुरा गर्दाखेरि इन्जिनियरहरू भर्खरै सबैमा पुग्ने गरी चाहिँ पठायौँ। त्यसले गर्दाखेरि पहिलो किस्ता लिइसकेर पनि प्राविधिक सहयोग पर्याप्त नपुगेको कारणले पुनर्निर्माणको गतिमा चाहिँ केही ढिलाइ भयो, एउटा कुरा। दोस्रो कुरा, जति जति यो राजनीतिक परिदृश्य बदलिँदै जान्छ, फेरि अर्को सरकार आउँदाखेरि चाहिँ अझै चाहिँ धेरै अनुदान थप्छ भन्ने किसिमको चाहिँ हल्ला फैलाउने, अथवा चाहिँ बैंकबाट चाहिँ ऋण लियो भनेदेखि चाहिँ अर्को सरकार आउँदाखेरि तिर्नु पर्दैन, त्यसपछि चाहिँ गरौँला भन्ने यस किसिमको चाहिँ जुन राजनीतिक सङ्क्रमणले चाहिँ गाउँमा, गाउँघरमा, बस्तीहरूमा फैलिएका हल्लाहरू चाहिँ छन्, त्यसले गर्दाखेरि पनि भूकम्प पीडितले पैसा लिइसकेर पनि चुप्पो लागेर बस्नुभयो। त्यसले गर्दा सुरुको चाहिँ वेट एन्ड सी भन्छ त्यो प्रक्रियामा चाहिँ उहाँहरू रहेको र केही प्राविधिक पनि सहयोग नपुगेको कारणले चाहिँ त्यो गति अपेक्षित रूपमा गइरहेको चाहिँ थिएन।
तर पछिल्ला दिनहरूमा खास गरी गएको वर्षदेखि यता चाहिँ हेर्नुभयो भने बन्दै गरेका घरहरू सम्पन्न भइसकेका घरहरूको सङ्ख्या दैनिक रूपले हजारौँका दरले थपिरहेको अवस्था छ। भनेपछि यो वर्षलाई पुनर्निर्माण प्राधिकरणले सरकारले पुनर्निर्माणको वर्ष हो भनेर पनि भनेको अवस्था छ। बिल्कुल सही हो। 2075 साल असार मसान्तसम्म सबै किस्ता लिइसक्नुहोस् है भनेर लाभग्राहीलाई सूचित गरेको अवस्था पनि छ। अब यहाँनिर आउँदाखेरि जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा पुनर्निर्माण आवास पुनर्निर्माणको काम छ भनेर भएको छ भनेर सन्तोष लिने ठाउँहरू छन् सर? हिजोको तथ्याङ्क यहाँले चाहिँ हेर्नुहुन्छ भनेदेखि पनि 1,74,000को सङ्ख्यामा घरहरू बन्दै गरेका र 74,000कै सङ्ख्यामा चाहिँ सम्पन्न भइसकेका छन्। यसको मतलब जम्मा हामी 5 लाखभन्दा बढी घर बन्छन् भन्ने अपेक्षा हामीले चाहिँ गरिरहेको चाहिँ छैनौँ। किन भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ यो गुनासो सहितको गर्दाखेरि 7 लाख 7.5 लाखको हाराहारीमा लाभग्राही पहिचान गऱ्यौँ। त्यो मध्ये करिब 1 लाख चाहिँ सम्झौता गर्न नै आउनु भएन। सम्झौता गर्न किन आउनु भएन भनेर भन्दाखेरि हिजोका दिनमा गलत तथ्याङ्क दिएर गलत सूचना दिएर विभिन्न तरिकाले लाभग्राहीको सूचीमा त परियो तर घर बनाउनु नै छैन। अनि फेरि 16-17वटा चाहिँ शर्तहरूमा चाहिँ म यो चाहिँ मेरो अर्को ठाउँमा बस्न योग्य चाहिँ घर छैन, मैले यो चाहिँ रकम घर आवास पुनर्निर्माणमै खर्च गर्नेछु लगायतका कुराहरू 16-17वटा कन्डिसन चाहिँ उहाँहरूले सही गरेर रकम प्राप्त गर्ने हो भने भोलि बिहान त्यो चाहिँ कन्डिसन पुरा नगर्दाखेरि त कारबाहीको भागीदार भइन्छ भनेर समयमै विवेक पुर्याएर चाहिँ करिब 1 लाख चाहिँ जति सम्झौता गर्ने आउनु भएन। अब 6.5 लाखको कुरा गरौँ। 6.5 लाखको कुरा गर्दाखेरि पनि पछिल्ला दिनहरूमा यो पहिलो किस्ता लिएको रकम फिर्ता गर्ने क्रम सुरु भइसकेको छ। मकवानपुरबाट रामेछापबाट होइन, यो हामीले चाहिँ लिन त लियौँ तर यो हामीलाई चाहिने चाहिँ होइन, हामी चाहिँ नेपाल सरकारकै कोषमा फिर्ता गर्छौँ। फिर्ता गर्ने पनि छन् लाभग्राही। फिर्ता गर्ने क्रम पनि अब चाहिँ तीव्र रूपले बढ्दै चाहिँ छ। त्यसले गर्दाखेरि समग्रमा 5 लाख घर बने भने हामीले चाहिँ संसारको जहाँसुकैको पुनर्निर्माणको चाहिँ हेऱ्यौँ भनेदेखि प्रवृत्ति हेऱ्यौँ भनेदेखि पनि 80% नयाँ चाहिँ आवासहरू बने भने त्यसलाई असाध्यै राम्रो चाहिँ सफलता भनेर चाहिँ भन्दो रहेछन्। इन टोटलमा 80% भनेपछि 2075 साल असार मसान्तसम्म सबै किस्ता लिइसकेका लाभग्राही भनेपछि पुनर्निर्माणको आवास पुनर्निर्माणको काम असार मसान्तसम्म सकिन्छ भन्ने हो। हामीले यो भनिराख्दाखेरि के कुरा भुल्नु हुँदैन भनेर भन्दा जस्तो पहिलो किस्ता लिने कुराका लागि कुनै शर्त चाहिएन, उहाँ लाभग्राहीको सूचीमा भएको हुनु पर्यो र उहाँले चाहिँ जुन टर्म्स एन्ड कन्डिसन भन्छ शर्तनामाहरू चाहिँ छ त्यो शर्तनामा चाहिँ पालना गर्ने गरी चाहिँ म स्वीकार गर्छु भनेर सही गरेपछि पुग्यो, सम्झौता गरेपछि। दोस्रो किस्ताका लागि चाहिँ जब उहाँले जग बसाल्नुहुन्छ दोस्रो किस्ता चाहिँ प्राप्त गर्नका लागि चाहिँ उहाँले निवेदन दिनुहुन्छ, त्यसका लागि चाहिँ योग्य हुनुहुन्छ यदि भूकम्प प्रतिरोधी जग बनेको छ भने। त्यसै गरेर तेस्रो किस्ता कोषमा पनि हामीले के भनेका छौँ भनेर भन्दा छाना छाउने स्तरमा पुगिसकेपछि अथवा एक तले गर्छ भने ढलान गरिसकेपछि उहाँले चाहिँ दाबी गर्ने। यसको मतलब तेस्रो किस्ता लिइसकेपछि पनि घरका केही कामहरू चाहिँ त बाँकी भइराख्छन् कि यो हामीले चाहिँ एडभान्समा दिइरहेछौँ नि पैसा त, चाहे पहिलो किस्ता होस् दोस्रो किस्ता होस् तेस्रो किस्ता होस्। त्यसो हुनाले असार मसान्तसम्म चाहिँ उहाँले चाहिँ किस्ता लिइसक्नु भनेको उहाँहरू चाहिँ लगभग सम्पन्न गर्ने चाहिँ तयारीमा चाहिँ पुग्ने अवस्था। अन्तिम किस्ता भनेको त सम्पन्न भइसकेको अवस्था आउँदै दिन्छौँ हामी। त्यो छाउनुभन्दा पूर्व नै दिन्छौँ हामी। तर त्यहाँनिर जुन बनिसकेका घरहरू छन् प्राविधिक हिसाबले कहीँ न कहीँ केही त्रुटि भएका घरहरू त्यस्ता पनि छन्। त्यसका लागि चाहिँ पुनर्निर्माण प्राधिकरणले जुन अस्ति भर्खरै मात्र तपाईँहरूले 28 बुँदे प्रतिबद्धता पत्र पनि जारी गर्नुभएको छ। एउटा लाभग्राहीले बनाइसकेको घर छ, उसको मापदण्ड पुरा भएन, त्यसका लागि व्यवस्थापन त्यो लाभग्राहीले कसरी त्यो रकम प्राप्त गर्न सक्छ? यसमा दुईटा पक्षबारे चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा त त्यसरी घर बनाइसकेका लाभग्राहीहरूले भूकम्प प्रतिरोधी छ भने एकमुष्ट किस्ता तिनै किस्ता पाउने चाहिँ व्यवस्था हाम्रो आवास अनुदान सम्बन्धी कार्यविधिले गरेको चाहिँ छ। अब अभ्यासमा चाहिँ जाँदाखेरि जब उहाँले घर चाहिँ निर्माण सम्पन्न गरिसक्नुभयो, सम्पन्न गरिसके र प्राविधिकलाई देखाउँदाखेरि चाहिँ त्यो भूकम्प प्रतिरोधी नभएको ठहरियो भने फिल्डमा खटिएका इन्जिनियरहरूले त्यो भूकम्प प्रतिरोधी हुनका लागि चाहिँ त्यसमा कुन किसिमको सुधारहरू गर्नुपर्छ। जस्तो पक्की घर चाहिँ छ भनेदेखि कहाँ चाहिँ फेरि फलामकै बिम अथवा अरू चाहिँ थाई किसिमका बिमहरू चाहिँ थप्नुपर्ने हो,
र त्यो स्ट्रक्चरमा कता कता के थपेर त्यसलाई चाहिँ सच्याउन सकिन्छ, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भनेर उहाँले चाहिँ त्यो सिकाउनु पर्ने हुन्छ। त्यसका लागि त्यो सुधार सम्बन्धी चाहिँ एउटा पनि म्यानुअल भनौँ त्यो तयार पनि भएको चाहिँ छ, उहाँले त्यस बमोजिमले चाहिँ गर्नुहुन्छ। दोस्रो कुरा, जिल्लामा चाहिँ हामीले त्यस किसिमका बनिसकेका घरहरूको अवस्था चाहिँ हेरेर त्यसमा सच्याउनु पर्ने कुराहरू चाहिँ सच्याउनका लागि प्राविधिक सहयोग चाहिँ छुट्टै यता शहरी विकास मन्त्रालयबाट विगतमा गएका अहिले प्राधिकरणले खटाएका इन्जिनियरका अतिरिक्त अलिकति वरिष्ठ किसिमका बढी अनुभवी किसिमका चाहिँ इन्जिनियरहरूलाई पनि हामीले चाहिँ जिल्लामा चाहिँ राखिरहेका छौँ ताकि उहाँहरूले सुधारका चाहिँ तरिकाहरू चाहिँ सिकाउन चाहिँ सक्नुहोस्, ती घरलाई भूकम्प प्रतिरोधीमा चाहिँ परिणत गर्न चाहिँ सकियोस्। यस किसिमको प्राविधिक जनशक्ति पनि खटाएको चाहिँ छ र पैसा प्राप्त गर्नका लागि त कानुनी दस्तावेज पनि छँदैछ। तर यति भनिरहँदाखेरि अहिले ती घरहरूमा चाहिँ अब अझ बढी हामीले चाहिँ सशक्त रूपले ध्यान दिएर पाउनुपर्नेहरूको चाहिँ किस्ता फटाफट चाहिँ दिने काम चाहिँ अझै बाँकी छ। त्यसमा प्राधिकरणको अब ध्यान त्यतापट्टि गइरहेको छ। अब जस्तै प्राविधिकै कुरा गर्नुभयो, सचेतनाका कुरा पनि गर्नुभयो, मान्छेले अलिकता लाभग्राहीलाई के विश्वास अलि लागेको छ भने अहिले गति अलि तीव्र भएको छ, प्राविधिकहरू गाउँ गाउँ पुगेका छन्, तर कार्यान्वयनको पक्षमा अझै पनि कमजोरीहरू देखिएका छन् भनेर भन्छन्। केन्द्रमा जुन तपाईँहरूले निर्णय गर्नुहुन्छ, प्रतिबद्धता जारी गर्नुहुन्छ, तर जुन ग्राउन्ड लेभलमा हुनुपर्ने कार्यान्वयनको पाटो हो त्यसमा चाहिँ अलिकता कमजोरी आयो कि भन्ने पनि देखिन्छ। त्यसले गर्दाखेरि भोलिका दिनमा आवास पुनर्निर्माणमा सुस्तता आउने सम्भावना कतिको देख्नुहुन्छ? यहाँलाई एउटा कुरा निवेदन गरौँ, हामीले चाहिँ विगतमा जति बेला इन्जिनियर चाहिँ खटायौँ, प्राविधिक जनशक्ति चाहिँ खटायौँ, गाविस थियो, नगरपालिका थियो, निर्वाचित निकाय थिएन। गाविस सचिवले धेरैजसो ठाउँमा चाहिँ 2-3टा गाविस हेरिराखेको अवस्था पनि थियो। अनि त्यसो गर्नुपर्दाखेरि गाविस सचिवलाई कतिपय त सहजताका हिसाबले जिल्लामै बसेर आनन्दपूर्वक झोलामा अफिस लिएर बस्न, जाति मानेर पनि बस्नुभयो, कतिपय बाध्यताले बस्नुभयो। अनि गाविस सचिव गएर चाहिँ जिल्लामा बसिराखेको चाहिँ छ, सँगै चाहिँ अनि फिल्डमा खटिएका इन्जिनियरहरूको चाहिँ कामको कार्य सम्पादन प्रमाणित गर्न चाहिँ जिम्मा गाविस सचिवलाई दिएको छ। अनि के भयो भन्दाखेरि खटाइएका प्राविधिकहरू पनि उतै जहाँ गाविस सचिव बस्ने हो त्यतै चाहिँ बस्ने गर्दाखेरि विगतमा चाहिँ त्यो ग्याप चाहिँ रह्यो। अब निर्वाचित जनप्रतिनिधिहरू चाहिँ त्यहाँ हुनुहुन्छ, प्रत्येक ओडामा हुनुहुन्छ। अब चाहिँ भूकम्प पीडितहरू सबैभन्दा पहिले कहाँ जानुहुन्छ भन्दाखेरि आफ्नो ओडाको अध्यक्षकोमा जानुहुन्छ। प्रतिनिधित्व स्थानीय सरकारले चाहिँ गर्ने भएको हुनाले जुन किसिमको हिजोका दिनमा ग्याप थियो त्यो ग्याप अब क्रमशः उहाँहरूले चाहिँ पूर्ति गर्दै लैजानुहुन्छ। तर यहाँले भनिराख्नु भयो चाहिँ जुन कुरा हामी यहाँबाट केन्द्रबाट बोलिरहेछौँ नि, हामीले चाहिँ बोलिराखेको कुरा पहिले चाहिँ स्थानीय जनप्रतिनिधिहरूले बुझ्न पर्यो। त्यो भाषा अहिले समान छ प्राधिकरण र स्थानीय सरकार बीचको? हामीले चाहिँ पछिल्ला दिनमा जस्तो 28 बुँदेकै यहाँले कुरा निकाल्नुभयो भर्खरै, त्यही प्रक्रिया हो, त्यसको चाहिँ सिलसिला हो, ताकि हाम्रो भाषा चाहिँ एउटै होस्। प्राधिकरणले गरेका चाहिँ निर्णयहरू, नीतिगत व्यवस्थाहरूको बारेमा बुझाइ स्थानीय स्तरका जनप्रतिनिधि, स्थानीय सरकारका जनप्रतिनिधिमा होस् भनेर हामी अब निरन्तर स्थानीय सरकारका प्रतिनिधिहरूसित संवादमा चाहिँ छौँ, उहाँहरूसित चाहिँ उहाँसँग सहकार्यमा छौँ र हामीले अब यसलाई चाहिँ माथिबाट चाहिँ तल जाने अधिकारको मोडेल भनिराखेका छैनौँ, हामीले चाहिँ सहकार्यको मोडेल भनेका चाहिँ छौँ। भनेपछि यसरी बुझौँ, स्थानीय तहमा नेतृत्व आइसकेपछि हजुर पुनर्निर्माण प्राधिकरणलाई पुनर्निर्माणको कामलाई गति दिनलाई चाहिँ सुविधा भएको छ, सजिलो भएको छ, सुविधा भएको छ। एउटा पाटो यो भनिरहँदा हामीले के चाहिँ बिर्सिनु हुँदैन भन्दा अर्को पक्ष फेरि उत्तिकै चाहिँ छ। कतिपय जनप्रतिनिधिहरू असाध्यै सबैको प्यारो हुन चाहिँ खोजिराखेको पनि देखिन्छ। त्यसले गर्दाखेरि एउटै घरकाले चाहिँ एक भाइले पायो, दोस्रो तेस्रोले नि पाउनुपर्छ, हामी सबलाई चाहिँ सिफारिस गरिदिन्छ, यो पैसा सबैले पाउनुपर्छ भनेर स्थानीय स्तरमा बढी नै प्यारो हुन चाहिँ खोजिराखेको जनप्रतिनिधिहरू पनि फेला पर्नु भएको चाहिँ छ। म यसै टेलिभिजन यस कार्यक्रम मार्फत उहाँहरूसँग नम्र निवेदन के गर्न चाहन्छु भन्दा हामीले जुन रकम भूकम्प पीडितलाई चाहिँ दिन खोजिरहेछौँ, बाँडिरहेका चाहिँ छौँ, त्यो नेपाल सरकारलाई बढी भएर चाहिँ दिएको होइन। नेपाल सरकारले विभिन्न देशसँग विभिन्न शर्तनामामा सही गरेर हाम्रा छोरा नातिले तिर्ने गरी लिएको ऋण हो र त्यो ऋणको चाहिँ हिस्सा 90% चाहिँ जति हामी अनुदान दिएका छौँ त्यो ऋण हो। तसर्थ देशलाई चाहिँ ऋण बोकाएर गाउँमा चाहिँ छरछिमेकमा चाहिँ प्यारो हुँदाखेरि चाहिँ देशको प्यारो हुने कि छिमेकीको प्यारो हुने भन्ने कुरामा उहाँहरूले चाहिँ बडो विवेकपूर्ण चाहिँ तरिकाले निर्णय लिनुहुनेछ भन्ने कुरा पनि मेरो अनुरोध छ। भनेपछि असार मसान्तकै कुरा गरौँ। हजुर, प्राधिकरणको जुन टार्गेट छ 7 महिनाको, कति सम्भव छ? सबैले लिइसक्छन्?
मैले यहाँलाई अघि भर्खरै प्रस्तुत गरेको तथ्याङ्क हेर्दाखेरि 5 लाख घर वास्तवमा बन्ने हुन् भने 2,50,000 बन्दै गरेका र सम्पन्न गरेर जोड्दा 2,50,000 चाहिँ हुँदो रहेछ। हिजोसम्मको तथ्याङ्क भनेको आधा आधी। हाम्रो प्रमुख कार्यकारी अधिकारीज्यूले 60% भूकम्प पीडितलाई छानामुनि चाहिँ ल्याइसक्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस हिसाबले हेर्दाखेरि चाहिँ जुन प्रतिबद्धता उहाँले चाहिँ गर्नुभएको छ त्यो चाहिँ प्रतिबद्धता चाहिँ पुरा हुन्छ भन्ने कुरा चाहिँ पछिल्ला दिनका चाहिँ प्रगतिले चाहिँ देखाउँछ। र यति भनिरहँदा हामीले चाहिँ के चाहिँ बिर्सिनु हुँदैन भनेर भन्दा घर नबनाउने जति सबै चाहिँ भूकम्प पीडितै हुन् भन्ने कुराको अर्थमा चाहिँ लिन चाहिँ हुँदैन। भनेपछि तपाईँले यो भनिरहँदा सर विकास सहायता समन्वय शाखाको प्रमुख पनि हुनुहुन्छ। हजुर। अन्तर्राष्ट्रिय दात्री निकायहरूले सहयोग पनि गरेका छन् पुनर्निर्माणको सवालमा र विशेष गरी आवास पुनर्निर्माणको म कुरा गर्दैछु। आवास पुनर्निर्माणका लागि स्टार्टिङ फेज भनेको मेन त चेतना आवश्यक पर्यो। हजुर। दक्ष डकर्मी आवश्यक पर्यो। विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेका छन्। समग्रमा हेर्दाखेरि जुन जनचेतना हजुर र पुनर्निर्माणको आवास पुनर्निर्माणको काम अगाडि लेभलमा बढाइराख्दाखेरि सङ्घ संस्थाहरूको सहयोग कस्तो छ? हामीले सुरुमा चाहिँ यो पुनर्निर्माणको कामलाई हाम्रो यदि नीति पुनर्निर्माण नीति हेर्नुभयो भनेदेखि यो एउटा साझेदारीको प्रयास चाहिँ हो भन्यौँ। त्यो भनेको सरकार, स्थानीय सरकार, निजी क्षेत्र, गैर सरकारी संस्था, सामुदायिक संस्था र व्यक्ति आफै सबैको चाहिँ सामूहिक प्रयासबाट मात्रै हाम्रो नेपालको पुनर्निर्माण सम्भव हुन्छ भनेर चाहिँ भन्यौँ। त्यस लगत्तै विभिन्न चाहिँ गैर सरकारी संस्थाहरू, विकास आधारहरू पनि नेपालको पुनर्निर्माण र पुनर्लाभमा सहयोग गर्न चाहिँ तयार भए। केही तथ्याङ्कहरूको कुरा गरौँ। जति बेला अर्थ मन्त्रालयले नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय दाता सम्मेलन आयोजना गर्यो, 4 खर्ब 10 अर्ब बराबरको प्रतिबद्धता प्राप्त भयो। त्यो प्रतिबद्धता मध्ये 3 खर्ब 16 अर्ब बराबरको चाहिँ सम्झौता भएको छ। 3 खर्ब 16 अर्ब मध्ये 1 खर्ब 86 अर्ब मात्रै बजेटमा देखिन्छ। भनेको त्यस बाहेकको चाहिँ रकम उहाँहरूले चाहिँ गैर सरकारी संस्था मार्फत अथवा आफ्ना चाहिँ कार्यान्वयन गर्ने चाहिँ निकाय मार्फत भन्न खोजेको जस्तो जर्मन सरकारको GIZ भन्ने चाहिँ छ, जापानको जाइका छ जस्तो निकायहरू मार्फत चाहिँ, स्विजरल्यान्डको स्विस कन्ट्याक्ट छ, SDC छ, यस किसिमको मार्फत चाहिँ परिचालित हुन्छ। त्यो 1 खर्ब 86 अर्ब जुन बजेटबाट चाहिँ आउँछ भनेर चाहिँ हामीले भनिरहेछौँ, त्यसमध्ये 1 खर्ब पुरै भारत सरकारको हिस्सा छ। अनि यसरी चाहिँ विभिन्न चाहिँ दाताहरूले चाहिँ गरेका प्रतिबद्धताहरूमध्येका कतिपय कार्यक्रमहरू राम्ररी अगाडि बढिरहेछन्, अगाडि प्रगति पनि उल्लेख्य चाहिँ छ। जस्तो जर्मन सरकारको कुरा गर्ने भनेदेखि 3 अर्ब जति जर्मन सरकारको प्रतिबद्धता चाहिँ थियो, त्यो भक्तपुरका पुरातात्विक सम्पदा बने, त्यो सिद्धि नै सक्यो भने कतिपयको चाहिँ त्यो गति अपेक्षित तरिकाले सहयोगको चाहिँ गति बढिरहेको छैन। यति भनिरहँदाखेरि आवास पुनर्निर्माणमा चाहिँ कुरा गर्दाखेरि खास गरी द्विपक्षीय दाताहरूमा विश्व ब्याङ्क, जापान सरकार, भारत सरकारको चाहिँ उल्लेख्य हिस्सा छ र त्यस बाहेकको हामीले चाहिँ बजेटरी सपोर्ट भनेर लिएको अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका कुराहरू छन्, जो रकम हामीले प्रयोग पनि गरिसक्यौँ। युरोपियन युनियनको अनुदान थियो, त्यो पनि हामीले उपयोग गरिसक्यौँ। र यसरी आउँदाखेरि गैर सरकारी संस्थाहरूले चाहिँ त्यसरी जाने मध्ये गैर सरकारी संस्थाहरूले चाहिँ 21,000 घर बनाइदिन्छु भनेर चाहिँ प्रतिबद्धता व्यक्त गरेका चाहिँ थिए। त्यही मध्ये चाहिँ पछाडि स्थानीय स्तरमा भएका समस्या, डुप्लिकेसन दोहोरो चाहिँ पर्ने, नेपाल सरकारबाट पहिलो किस्ता जाने किनकि सरकारले पर्खिन सकेन, उहाँले ढिला गर्नुभयो। त्यसले गर्दाखेरि उहाँले चाहिँ जम्मा 15,000 को हाराहारीमा चाहिँ आवास चाहिँ पुनर्निर्माण गर्ने अनुमान चाहिँ छ। र धेरैले चाहिँ अब यो केही महिनाभित्रै कतिले चाहिँ काम सकेर बिदा पनि लिएर हिँडिसक्नुभयो र कतिपयले अबको चाहिँ 6 महिनामा छुट्टी लिनुहुन्छ आवासको सेक्टरबाट। अब यहाँनिर आउँदाखेरि जस्तै सर मैले यहाँनिर जोड्न खोजेको कि गैर सरकारी सङ्घ संस्थाहरू प्रशस्तै छन्, पुनर्निर्माणमा त सहभागी पनि छन्। दक्ष प्राविधिक उत्पादन, त्यो जनचेतना मोबिलाइजेसन गर्नको लागि, गाउँ गाउँमा त्यो खालको चेतना फैलाउनको लागि कतिको सहयोग पुगेको छ प्राधिकरणलाई? त्यसमा वास्तवमै गैर सरकारी संस्थाहरूबाट उल्लेख्य सहयोग चाहिँ पुगेको छ। कतिपय अवस्थामा जस्तै हामीले तालिम सञ्चालन गर्नु पर्दाखेरि पनि नेपालको बजेटरी प्रक्रियाबाट चाहिँ ढिलाइ हुने, तर हामीलाई तत्कालै चलाउनु पर्ने छ भने त्यस्तो अवस्थामा पनि हामीले चाहिँ गैर सरकारी संस्थाको सहयोग लिएका छौँ। ल हाम्रो प्रक्रियाले ढिला भयो
तपाईँहरूको चाहिँ सहयोग चाहियो भनेर। कतिपय अवस्थामा उहाँहरू चाहिँ ढिला हुनुहुन्छ अनि हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो पहिलो किस्ता वितरणको चाहिँ सवालमा हामीले चाहिँ 40 दिने क्याम्पेन गऱ्यौँ, उहाँहरू चाहिँ ढिला गर्नुभयो, हामीले फटाफट पैसा दियौँ, ल तपाईँ चाहिँ फेरि शोध भर्ना गर्नु होला, अहिले हामी त दिइ नै हाल्छौँ भन्यौँ। त्यसले गर्दाखेरि खास गरी आवासको चाहिँ क्षेत्रमा सुरुमा हामी अलिकति आशङ्कित चाहिँ थियौँ, तर काम गर्दै गर्दै चाहिँ जाँदाखेरि गैर सरकारी संस्थाको भूमिका प्रशंसनीय छ भनेर भन्नुपर्ने हुन्छ। पुनर्निर्माणमा जुन अलि इन्जिनियरको कुरा गरौँ, ओभरसियरको कुरा गरौँ, त्यो आफ्नो ठाउँमा छन्, तर बेसिक भनेको चाहिँ घर बलियो बनाउनको लागि, सुरक्षित घर बनाउनको लागि एउटा डकर्मी शिक्षित प्रशिक्षित हुनु पर्यो। एकदमै हो। त्यसका लागि त्यो पर्याप्त छ त अहिले? पर्याप्त चाहिँ डकर्मी भएनन् भनेर अहिले हामीले चाहिँ के तयारी गरिरहेछौँ भन्दा यसभन्दा अगाडिको तथ्याङ्क हेर्दाखेरि पनि करिब 54,000 हामीले तालिम दिइसकेका रहेछौँ। अब यो पुष मसान्तभित्र थप 54,000लाई चाहिँ तालिम दिने, डकर्मीलाई तालिम दिने भनेर अहिले सबै उपाय चाहिँ हामीले एकसाथ अपनाएका छौँ। हिजोका दिनमा शहरी विकास मन्त्रालयले मात्रै तालिमको चाहिँ बजेट परिचालन गर्थ्यो भने अहिले सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयको आयोजना कार्यान्वयन निकाय, शहरी विकास मन्त्रालय, प्राधिकरणका जिल्ला सचिवालयहरू, घरेलु तथा सानो उद्योग विकास समिति, गरिबी निवारण कोष, यी सबैलाई चाहिँ एकसाथ हामीले परिचालित गरेका छौँ र सँगसँगै त्यो 54,000 पुष मसान्तभित्र तालिम दिइसक्ने मध्ये 10,000 चाहिँ गैर सरकारी संस्थाले प्रतिबद्धता व्यक्त गरेका चाहिँ छन्। हामी 44,000 सरकारको तर्फबाट र 10,000 चाहिँ गैर सरकारी संस्थाको तर्फबाट चाहिँ पुष मसान्तभित्र उत्पादन गर्न लक्ष्य राखेका छौँ। 1-2 हप्ता बढी पछाडि पनि जान सक्ला, तर ती डकर्मीहरू चाहिँ उत्पादन चाहिँ हामीले गरिसक्छौँ। अब पुनर्निर्माण प्राधिकरण गठन भएको 2 वर्ष पुरा पनि भएको छ। अब 75 को अन्तिमभित्र सबैले किस्ता लिनुहोस् है भनेर लाभग्राहीलाई अनुरोध पनि गर्नुभएको छ। विभिन्न सङ्घ संस्थाहरूले सहयोग पनि गरेका छन्, कसैले आश्वासन दिएका छन्, केही रकम तपाईँले अघि बताए अनुसार, डाटा अनुसार। अब समग्रमा वैशाख 12 र 29 को भूकम्पले जुन पीडा थपेका ती लाभग्राहीहरू छन्, कसैले पैसा पाएनन् भनेका छन्, यो अवस्थामा अन्त्यमा बताइदिनुहोस् कसरी जाला पुनर्निर्माण, साँच्चीकै राम्रो तरिकाले पुनर्निर्माण अगाडि बढ्छ भन्ने चाहिँ के छन् आधारहरू, के हुन सक्छ अन्त्यमा? यो पुनर्निर्माण सही गतिले चाहिँ अगाडि बढ्नका लागि एउटा नयाँ आशा भनेको त अब हामीले चाहिँ थाई सरकार पाउँदैछौँ। त्यसले गर्दाखेरि निरन्तर हुने किसिमका जुन फेरबदल हुन्छन् त्यसबाट हामी मुक्ति पाउँछौँ, नम्बर 1। नम्बर 2, स्थानीय सरकार पुनर्निर्माणको साझेदार भएर चाहिँ आएको छ। धेरै चाहिँ समस्याहरू उहाँहरूले स्थानीय तहमै फुकाउनुहुन्छ, त्यसले गर्दाखेरि कसलाई सोध्ने भन्ने अवस्थाको अब क्रमशः अन्त्य हुँदै गएको छ। 2, तेस्रो नम्बरमा कुरा गर्दाखेरि जेसुकै काम गर्नका लागि चाहिने मान्छे हो, जान्ने मान्छे र पैसा हो। जान्ने मान्छेको चाहिँ अब उपलब्धता अहिले हामीले चाहिँ सबै जिल्लामा 31 जिल्लामा चाहिँ प्राविधिक जनशक्ति चाहिँ खटायौँ र स्थानीय स्तरको साँच्चै जान्ने मान्छे भनेको यहाँले भने जस्तो डकर्मी हो। त्यसको उत्पादनका लागि पनि हामी आक्रामक तरिकाले चाहिँ कार्यक्रम अगाडि बढाइरहेका छौँ। सँगसँगै जस्तो विद्यालय संरचनाहरू अनि स्वास्थ्य संस्थाहरू लगायतको चाहिँ पुनर्निर्माणको गति हेर्नुभयो भनेदेखि पनि वास्तवमा चाहिँ हामीले 1.5 वर्षभित्रै 45% स्कुलहरूको पुनर्निर्माण सम्पन्न गरि नै सक्यौँ। आश्चर्य लाग्ला यहाँलाई कि हामीले चाहिँ एउटा 1.5 तल्ले घर हाम्रो आफ्नो घर बनाउनु पर्यो भनेदेखि हामीलाई चाहिँ 1.5 वर्ष लाग्छ भने त्यस बीचमा प्रत्येक दिन पछिल्लो तथ्याङ्क हेर्दाखेरि प्रत्येक दिन 6वटा नयाँ विद्यालयहरू चाहिँ बनिरहेका छन्, सम्पन्न भएका छन् औसतमा। र एउटा विद्यालयमा 250 मात्रै विद्यार्थी जान्छ भनेदेखि 1500 नयाँ विद्यार्थीहरूले नयाँ विद्यालयमा चाहिँ प्रवेश पाइरहेका चाहिँ छन्। हामीलाई समस्या अझै कहाँनिर चाहिँ छ भनेर भन्नुहुन्छ भन्दा जो भौगोलिक हिसाबले जोखिमयुक्त स्थानमा बसिरहेका चाहिँ बस्तीहरू चाहिँ छन्, त्यो सार्नका लागि जुन द्रुतताको आवश्यकता थियो, जुन शीघ्रताको आवश्यकता चाहिँ थियो, त्यो चाहिँ हुन चाहिँ अझै सकिरहेको छैन। किनकि वैकल्पिक ठाउँमा, सुरक्षित ठाउँमा जग्गा प्राप्ति गर्ने, त्यो जग्गा चाहिँ फेरि भूकम्प पीडितहरूका नाममा चाहिँ सार्ने लगायतको प्रक्रियाहरू यति लामो, यति झन्झटिलो चाहिँ रहेछ। जस्तो रसुवाको कुरा गर्नु भनेदेखि त हामी जिल्लाभरि चाहिँ हिँड्दा पनि सुरक्षित ठाउँ पाउन एकदमै गाह्रो भइरहेछ। यसले चाहिँ गर्दा अरू कुरा धेरै राम्रो तरिकाले गएर पनि ती असुरक्षित ठाउँमा रहेकाहरूलाई चाहिँ सार्नलाई अलिकति ढिला हुने हो कि भन्ने कुरामा हामी बढी चिन्तित छौँ। अरू कुराहरूका लागि धेरै आधारशिलाहरू चाहिँ क्रमशः बन्दैछन्, हामी गल्तीबाट सिक्दै पनि छौँ। त्यसले गर्दाखेरि अबको चाहिँ दिनमा नेपालको पुनर्निर्माणको मोडेल सफल मोडेल हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ। धन्यवाद सर, धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म भुषाल।
हवस् त, यो कुराकानीसँगै कार्यक्रम सुरक्षित घरवास आजको लागि यति नै। अर्को साता पुनर्निर्माणको नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।